धीरज नहीं, बाबा से मिलने को मन में अब धीरज नहीं, मन में अब धीरज नहीं, मन में अब धीरज नहीं। ओ बाबा बाहें फैलाए, हर घड़ी मुस्कुराते, मना लो मन से मिलन, मना लो मन से मिलन। उड़ चलो पार गगन, वही है अपना वतन। उड़ो अब बिंदु बनकर, देह अभिमान तज कर। उड़ो अब बिंदु बनकर। है बाबा सबसे निराले, वो संगम पर ही है आते। है बाबा सबसे निराले, वो संगम पर ही है आते। बनो संपन्न बच्चों, हमें देते इशारे, हमें देते इशारे। हमें देते इशारे, अनुभव से है कहते, बाबा का संदेश देते। बनाते स्वर्णिम चमन, बनाते स्वर्णिम चमन। उड़ चलो पार गगन, वही है अपना वतन। उड़ो अब बिंदु बनकर, देह अभिमान तज कर। उड़ो अब बिंदु बनकर, देह अभिमान तज कर। उड़ चलो पार गगन, वही है अपना वतन। उड़ो अब बिंदु बनकर, देह अभिमान तज कर। उड़ो अब बिंदु बनकर, देह अभिमान तज कर। ओम शांति, ओम शांति, ओम शांति। प्राण प्यारी बाबाको आज अव्यक्त वाणी रहेको छ। 2077 असाढ 21 गते आइतबार, तदनुसार 5/7/2020 र यो रिभाइज कोर्स छ 20/2/1986। बाबाको आज वाणीको हेडिङ छ उड्ती कलाले सर्वको भला। बाबाले बताउँदै हुनुहुन्छ, आज विशेष डबल विदेशी बच्चाहरूलाई डबल बधाई दिन आउनु भएको छ। बाबा भन्दै हुनुहुन्छ आज बाप दादा चाहिँ डबल विदेशी बच्चाहरूलाई डबल बधाई दिन आउनु हुँदैछ। पहिलो
दूर देशमा भिन्न धर्ममा भएर पनि नजिक भारत खण्डमा रहने अनेक आत्माहरू भन्दा चाँडो बाबालाई चिन्यो। बाबालाई चिनेकोमा अर्थात् आफ्नो भाग्यलाई प्राप्त गरेकोमा बधाई। बाबाले बधाई दिँदै हुनुहुन्छ। दोस्रो, जसरी तीव्र गतिले चिन्यो त्यसरी तीव्र गतिले सेवामा स्वयंलाई लगायो पनि। सेवामा आफूलाई लगाउनु भयो त बाबा भन्नुहुन्छ त्यसैले सेवामा तीव्र गतिले अगाडि बढेकोमा डबल बधाई छ। हैन, बाबाले सबै थाहा हुन्छ कि बच्चाहरू कसरी कसरी अगाडि बढिरहेको छ भनेर। एक एक बच्चाहरूलाई बाबाले जान्नु भएको हुन्छ। सेवाको वृद्धिको गति तीव्र रहेको छ र पछि पनि डबल विदेशी बच्चाहरूलाई विशेष कार्य अर्थ निमित्त बन्नु छ। भारत खण्डका निमित्त आदि रत्न विशेष आत्माहरूले स्थापनाको कार्यमा बहुत धेरै मजबुत बनेर कार्यको स्थापना गरे र तिमी डबल विदेशी बच्चाहरूले चारैतिर आवाज फैलाउनुमा तीव्र गतिको सेवा गर्यो र गर्दै पनि रहनेछ। त्यसैले बाप दादाले सबै बच्चाहरूलाई आउना साथ जन्मना साथ धेरै चाँडो सेवामा अगाडि बढेकोमा विशेष बधाई दिइरहनु भएको छ। थोरै समयमा भिन्न भिन्न देशमा सेवालाई विस्तार गरेका छन्। त्यसैले आवाज फैलिने कार्यले सजिलो वृद्धि प्राप्त गरिरहेको छ। सदा डबल लाइट बनेर डबल ताजधारी बन्ने सम्पूर्ण अधिकार प्राप्त गर्नको लागि तीव्र पुरुषार्थ अवश्य गर्नेछन्। बच्चाहरूको जुन सेवाको लगन मगन र अगाडि बढिरहेको देखेर बाबालाई पनि धेरै खुसी लागेको छ। तब डबल डबल बधाई दिँदै हुनुहुन्छ। आज विशेष मिल्नको लागि आएको छु। बाबा भन्नुहुन्छ बाप दादाले देखिरहनु भएको छ सबैको दिलमा खुसीको बाजा बजिरहेको छ। मधुबनमा बाबालाई हेरेपछि हामी मन्त्रमुग्ध हुन्छौँ। जो बाबालाई हेरेको हेरे र साथै खुसीमा झुमिरहन्छौँ। बच्चाहरूको खुसीको सङ्गीत खुसीको गीत बाप दादाले पनि सुनिरहनु भएको छ। बाबा दिलको आवाज बच्चाहरूको सुनिराख्नु भएको छ। याद र सेवामा लगनले अगाडि बढिरहेका छन्। याद पनि छ सेवा पनि छ। अब थप्नु पर्ने के छ दुवै नै, तर सदा दुवैको सन्तुलन रहोस्। सेवामा र यादमा सन्तुलन। यो सन्तुलनले स्वयंलाई सेवामा बाबाको आशीर्वादको अनुभवी बनाउँछ। सेवाको उमङ्ग उत्साह रहन्छ। अरू अझै सेवामा याद र सेवाको सन्तुलन राख्नाले धेरै आवाज राम्रोसँग विश्वमा गुन्जिनेछ।
विस्तार राम्रो गरेका छन्। विस्तारपछि के गरिन्छ? विस्तारको साथसाथै अब अरू पनि सेवाको सारमा यस्ता विशेष आत्माहरूलाई निमित्त बनाउनु छ, जुन विशेष आत्माहरूले भारत खण्डका विशेष आत्माहरूलाई जगाउन्। अहिले भारत खण्डमा पनि सेवाको रूपरेखा समय प्रमाण अगाडि बढ्दै गइरहेको छ। नेताहरू, धर्म नेताहरू र साथसाथै अभिनेताहरू पनि सम्पर्कमा आइरहेका छन्। बाँकी को रहेको छ? सम्पर्कमा त आइरहेका छन्, नेताहरू पनि आइरहेका छन्, तर विशेष राजनेताहरूसम्म पनि समीप सम्पर्कमा जाने संकल्प उत्पन्न गर्नु छ। त बाबाले सबै राजादेखि लिएर रङ्कसम्मको सेवा बच्चाहरूलाई बताउँदै हुनुहुन्छ। सबै डबल विदेशी बच्चाहरू उड्ती कलामा गइरहेका छौ, बाबा भन्दै हुनुहुन्छ। चढ्ती कलावाला त होइनौ नि, अब चढ्ने बेला पनि छैन, उड्ने बेला छ। उड्ती कला छ, बाबा सोध्दै हुनुहुन्छ। उड्ती कला छ। उड्ती कला हुनु अर्थात् सर्वको भला हुनु। जब सबै बच्चाहरूको एक रस उड्ती कला बन्छ, तब सर्वको भला अर्थात् परिवर्तनको कार्य सम्पन्न हुन्छ। अहिले उड्ती कला छ, तर उड्ती कलाको साथसाथै त्यसमा स्थितिहरू पनि हुन्छन्। उड्ती कलामा पनि भिन्न भिन्न स्थिति रहन्छ। कहिले धेरै राम्रो स्थिति हुन्छ र कहिले त्यही स्थितिको लागि पुरुषार्थ गर्नुपर्ने स्थिति हुन्छ। सदा र धेरै जसोको उड्ती कला हुनु अर्थात् समाप्ति हुनु हो। अहिले सबै बच्चाहरूले जानेका छन्, उड्ती कला नै श्रेष्ठ स्थिति हो। उड्ती कला नै कर्मातीत स्थितिलाई प्राप्त गर्ने स्थिति हो। उड्ती कला नै देहमा रहेर देहबाट न्यारा र सदा बाबाको र सेवाको प्यारोपनको स्थिति हो। उड्ती कला नै विधाता र वरदाताको स्थिति हो। उड्ती कला नै हिर्दा, दुल्ला, फरिस्ता वा देवता दुवै रूपको साक्षात्कार गराउने स्थिति हो। हैन, उड्ती कलामा कति धेरै गुण रहेको छ। साक्षात्कार मूर्त पनि उड्ती कलामा नै बन्छ। उड्ती कलाले सर्व आत्माहरूलाई भिखारीपनाबाट छुटाएर बाबाको वर्षाको अधिकारी बनाउँछ। सबै आत्माहरूले अनुभव गर्नेछ, हामी सबै आत्माहरूका इष्टदेव अथवा इष्टदेवीहरू अथवा निमित्त बनेका जति पनि अनेक देवताहरू छन्, सबै यो धरतीमा अवतरित भएका छन्। सतयुगमा त सबै सद्गतिमा हुनेछन्, तर
यस समयमा जति पनि आत्माहरू छन् तिनीहरू सर्वका सद्गति दाता तिमीहरू हौ। तिनीहरू सर्वका सद्गति दाता तिमीहरू हौ। जसरी कुनै पनि ड्रामा जब समाप्त हुन्छ तब अन्त्यमा सबै कलाकारहरू मञ्चमा सामुन्ने आउँछ, हैन? आत्माहरूले पनि यो अनुभव गर्नेछन् कि जो हाम्रा इष्टदेवीहरू यस धरतीमा आएका छन्, अवतरित भएका छन् भनेर उनीहरूलाई आभास हुनेछ। र विशेष गरेर बाबाले बच्चाहरूलाई नै सर्वको सद्गति दिनको लागि निमित्त बनाउनु भएको छ। त त्यसरी नै अहिले के छ त, नाटक पुरा हुँदैछ। जब नाटक पुरा हुँदैछ त स्टेजमा सबै कलाकारहरू उपस्थित हुनेछ। अहिले कल्पको ड्रामा समाप्त हुने समय आइरहेको छ। सारा विश्वका आत्माहरूलाई चाहे स्वप्नमा, चाहे एक सेकेन्डको झलकमा, चाहे प्रत्यक्षताको चारैतिरको आवाजद्वारा यो अवश्य साक्षात्कार हुनु छ। यो ड्रामाका हिरो पाठधारी मञ्चमा प्रत्यक्ष भइसकेका छन् भन्ने। धरतीका सिताराहरू धरतीमा प्रत्यक्ष भइसकेका छन्। सबैले आफ्ना इष्टदेवलाई प्राप्त गरेर धेरै खुसी हुनेछन्। सहारा मिल्छ। डबल विदेशीहरू पनि इष्टदेव तथा देवीहरूको छौ नि। डबल विदेशीहरूको पनि इष्टदेवीहरू छन् नि भनेर बाबा सोध्दै हुनुहुन्छ। अथवा गोल्डन जुब्लीवाला छौ, तिमीहरू पनि त्यसैमा छौ वा हेर्नेवालामा हौ। जसरी अहिले गोल्डन जुब्लीको दृश्य देख्यौ, यो त एउटा रमणीक पाठ मात्र खेलेका हौ। तर जब अन्तिम दृश्य हुनेछ त्यसमा त तिमीहरू साक्षात्कार गराउने वाला हुन्छौ वा देख्ने वाला हुन्छौ। के हुन्छौ? बाबाले बच्चाहरूलाई सोध्दै हुनुहुन्छ, साक्षात्कार गराउने वाला हुन्छ कि देख्ने वाला मात्रै हुन्छौ? बाबाले आफैले जवाफ दिनुहोस्। बाबा भन्नुहुन्छ हिरो हो नि। अहिले त्यो दृश्यलाई प्रकट गर, कस्तो हुन्छ? यही अन्तिम दृश्यको लागि अहिलेदेखि नै त्रिकालदर्शी बनेर हेर, कस्तो सुन्दर दृश्य हुनेछ र हामी कति सुन्दर हुनेछौँ। सजिएका दिव्य गुणमूर्त फरिस्ता सो देवता देखिनेछौ, हैन? बाबाले हामीलाई फरिस्ता भनेर प्र्याक्टिस गराउँदै हुनुहुन्छ। दैवी गुण सतयुगी आत्माहरू दैवी गुणधारी भनेर प्र्याक्टिस गराउँदै हुनुहुन्छ। यसका लागि अहिलेदेखि नै आफूलाई सदा फरिस्ता स्वरूपको स्थितिको अभ्यास गर्दै अगाडि बढ्दै रहनु छ। जुन 4 विशेष विषय छन्, ज्ञान मूर्त, निरन्तर याद मूर्त, सर्व दिव्य गुण मूर्त तथा सेवा,
बाबा जहिले पनि यो 4 सब्जेक्टलाई याद दिलाउनुहुन्छ, ज्ञान, योग, धारणा, सेवा। एउटा दिव्य गुणको पनि कमी भयो भने 16 कला सम्पन्न भनिने छैन। हेर्नु, 16 कलामा पनि एउटा मात्रै दिव्य गुणको कमी भयो भने पनि 16 कला सम्पन्न बन्ने छैन। 16 कला सर्व र सम्पूर्ण यी 3 को महिमा हो। सर्वगुण सम्पन्न भन्छौ र सम्पूर्ण निर्विकारी भन्छौ र 16 कला सम्पन्न भन्छौ। तीनै विशेषता चाहिन्छ, हैन? निर्विकारी पनि चाहिन्छ, 16 कला सम्पन्न हुनु पर्यो र गुणबाट, सर्वगुणबाट पनि सम्पूर्ण सम्पन्न हुनु पर्यो। 16 कला अर्थात् सम्पन्न पनि हुनुपर्छ, सम्पूर्ण पनि हुनुपर्छ र सर्व पनि हुनुपर्छ। त्यसैले यो जाँच गर। सुनाएको थिएँ नि, यो वर्ष धेरै कालको हिसाब जम्मा हुने वर्ष हो। अन्डरलाइन गर्नुस्, यो वर्ष धेरै कालको हिसाब जम्मा हुने वर्ष हो र फेरि बहुत कालको हिसाब समाप्त पनि हुनेछ। जो धेरै समयदेखि विकर्म गरेको त्यो पनि समाप्त हुने यो वर्ष छ र अनि थोरै समय भन्न थालिनेछ, बहुत काल होइन। त्यसैले बहुत कालको पुरुषार्थको लाइनमा आउनु छ। लामो समयदेखिको पुरुषार्थको लाइनमा आउनु छ। तब बहुत कालको राज्य भाग्य प्राप्त गर्ने अधिकारी बन्छौ। 2-4 जन्म पनि कम भयो भने बहुत कालमा गणना हुने छैन। पहिलो जन्म होस् र पहिलो प्रकृतिको श्रेष्ठ सुख होस्, एक होस्। बाबाको चाहना के छ? हामी बच्चाहरू यति सम्पन्न, सर्वगुण सम्पन्न, सबै कुराबाट सम्पूर्ण, सबै कुरा होस् र जुन कारणले श्री कृष्णको साथमा पहिलो दिन, पहिलो महिना, पहिलो वर्षमा साथमा आऊ, यस्तो पुरुषार्थ गर्नु भन्दै हुनुहुन्छ। सबैमा एक होस्, अर्थात् सबै नै एकमा आओस् भन्दै हुनुहुन्छ। त्यसको लागि के गर्नुपर्छ? सेवा पनि नम्बर 1। अब नम्बर 1 मा आउन के गर्नु पर्यो त? सेवा पनि नम्बर 1, स्थिति पनि नम्बर 1। तब त एक मा आउँछौ। बाबाको कति शुभ अभिलाषा। त्यसैले सतयुगको सुरुमा आउनेवाला नम्बर 1 आत्माको साथ पार्ट खेल्ने वाला हुनु छ। त्यसैले सम्बत पनि आरम्भ तिमी गर्ने छौ। सबैभन्दा पहिले जन्ममा आउनेले नै पहिलो गते, पहिलो महिना, पहिलो सम्बत सुरु गर्नेछ। त्यसैले डबल विदेशीहरू नम्बर 1 मा आउँछौ नि। अच्छा, फरिस्तापनको ड्रेस लगाउन
आउँछ नि बाबा साथीहरू जस्तै सोध्नुहुन्छ, साथीलाई भने जस्तै भन्दै हुनुहुन्छ नि, यो पहिरन चम्किलो हुन्छ, यसको स्मृति र स्वरूप बन्न अर्थात् फरिस्ताको ड्रेस धारण गर्नु हो। चम्किलो चीजले टाढैबाट आकर्षित गर्छ, त्यसैले यो फरिस्ताको पहिरनले अर्थात् फरिस्ता स्वरूपले टाढासम्म पनि आत्माहरूलाई आकर्षित गर्छ। अच्छा, आज युके को पालो हो। युके वालाको विशेषता के हो? लन्डनलाई सतयुगमा पनि राजधानी बनाउँछौ या केवल घुम्ने स्थान बनाउँछौ? हो त संयुक्त राज्य, त्यहाँ पनि राजधानी बनाउँछौ वा केवल राजाहरू गएर चक्कर लगाउँछौ? हैन, बाबा भन्नुहुन्थ्यो लन्डन पिकनिकको स्पट पनि हुन्छ। बाबा आज राजधानीको पनि कुरा गर्दै हुनुहुन्छ। फेरि पनि जुन नाम छ राजधानी भन्छन्, त्यसैले यस समयमा सेवाको राजधानी त छँदैछ। सारा विदेशको सेवाको लागि राजधानी त निमित्त हो नि, हो नै। राजधानी नाम त ठीक छ नि, सबैलाई संगठित गर्ने राजधानी हो, सबै आत्माहरूलाई बाबासँग मिलाउने राजधानी हो। युके वालालाई बाप दादा भन्नुहुन्छ ओके, ओके रहने। ओके भनेको अल करेक्ट, युके अर्थात् ओके, ओके रहने। कहिल्यै पनि कसैसँग सोध्यो भने ओके यस्ता छौ नि, यस्तो त भन्दैनौ, हुन त हो, लामो श्वास लिएर भन्छन् हो, अनि जब पुरा ठीक हुन्छन् तब भन्छन् ओके, ओके। भन्नमा फरक हुन्छ। त्यसैले संगमयुगको राजधानी सेवाको राजधानी, जसबाट राज्य सत्ता अर्थात् रोयल परिवारका आत्मा तयार हुने प्रेरणा चारैतिर फैलियोस्। राजधानीमा राज्य अधिकारी बनाउने राज्य स्थान त भयो नि, त्यसैले बाप दादाले हरेक देशको विशेषतालाई विशेष रूपले याद गर्नुहुन्छ र विशेषताले सदा अगाडि बढाउनुहुन्छ। बाप दादाले कमजोरीलाई देख्नुहुन्न, केवल इशारा दिनुहुन्छ। धेरै राम्रो, धेरै राम्रो भन्दा भन्दै राम्रो बन्छन्। कमजोर छु मात्र भन्यो भने झन कमजोर हुन्छौ। एक त पहिले कमजोर हुन्छन्, दोस्रो कसैले झन भनिदियो भने मूर्छित हुन्छ। जस्तो सुकै मूर्छित होस्, तर उसलाई श्रेष्ठ स्मृतिको विशेषताको स्मृतिको सञ्जीवनी बुटी खिलायो भने मूर्छितबाट सुजित बन्नेछन्। सञ्जीवनी बुटी सबैको पासमा छ नि। विशेषताहरूको स्वरूपको दर्पण उसको सामुन्ने राख, किनकि हरेक ब्राह्मण आत्माहरू विशेष हुन्। हैन, बाबाले बताउनु भएको छ, बाबाको बच्चाहरू जो पनि छन् भने केही न केही विशेषता लिएर नै आउँछन्। करोडौँमा कोही हौ नि,
त्यसैले विशेष भयौ नि। केवल त्यस समयमा आफ्नो विशेषतालाई बिर्सेका हुन्छन्। त्यसको स्मृति दिलाउनाले विशेष आत्मा बन्नेछन्। जति विशेषताको वर्णन गर्नेछौ उसलाई स्वयं नै आफ्ना कमजोरीहरू अरू बढी स्पष्ट अनुभव हुँदै जान्छन्। तिमीले गराउनु पर्ने आवश्यकता पर्दैन। यदि तिमीले कसैको कमजोरी सुनायो भने उसले लुकाउँछ, टार्छ, भन्छ म यस्तो छुइनँ। तिमीले विशेषता सुनाउनु। जबसम्म कमजोरी स्वयंले नै अनुभव गर्दैन तबसम्म परिवर्तन गर्न सक्दैन। चाहे तिमीले 50 वर्ष मेहनत गरिराख। त्यसैले यो सञ्जीवनी बुटीले मूर्छितलाई पनि सुर्जित बनाउँदै उडाइराख। यही युकेले गर्छ नि। अच्छा, लन्डनबाट अरू स्थानमा कति गएका छौ? बाबाले लन्डनमा पनि बच्चाहरू निकाल्छन् अनि त्यहाँबाट फेरि अरू ठाउँमा सेवाको लागि पठाउनुहुन्छ। बाबा त्यही सोध्दै हुनुहुन्छ। भारत खण्डबाट त गएका छन्, लन्डनबाट कति गएका छन्? अस्ट्रेलियाबाट कति गएका छौ? अस्ट्रेलियाले पनि वृद्धि गरेका छौ र अरू कहाँ कहाँ गयो? ज्ञान गङ्गाहरू जति टाढा टाढासम्म बग्छौ त्यति राम्रो हुन्छ। युके, अस्ट्रेलिया, अमेरिका, युरोपमा कति सेन्टर छन्? सबैले आफ्ना सङ्ख्या सुनाए। मतलब वृद्धि त प्राप्त गरिरहेका छौ। अब कुनै विशेष स्थान रहेको छ? धेरै छन्। त्यसको योजना पनि बनाइरहेका छौ नि। बाबाले बच्चाहरूलाई सेवा गर्नको लागि सिकाउँदै हुनुहुन्छ। विदेशलाई यो लिफ्ट छ, धेरै सजिलै सेन्टर खोल्न सक्छौ। लौकिक सेवा पनि गर्न सक्छौ र अलौकिक सेवाको लागि पनि निमित्त बन्न सक्छौ। भारत खण्डमा फेरि पनि निमन्त्रणामा सेन्टर स्थापना हुने विशेषता रहेको छ। तर विदेशमा स्वयंले नै निमन्त्रण स्वयंलाई दिन्छन्। निमन्त्रणा दिने पनि स्वयं र पुग्ने पनि स्वयं हुन्छन्। त्यसैले यो पनि सेवामा वृद्धि सजिलै हुने एउटा लिफ्ट मिलेको छ। जहाँ गए पनि 2-3 जना मिलेर त्यहाँ स्थापनाको निमित्त बन्न सक्छन् र यसरी बनिरहनेछन्। यसलाई ड्रामा अनुसार गिफ्ट भन, लिफ्ट भन। यो मिलेको छ किनकि थोरै समयमा सेवा समाप्त गर्नु छ। त्यसैले तीव्र गति पनि हुनु छ। तब त समयमा समाप्त हुन सक्छ। भारत खण्डको विधि र विदेशको विधिमा अन्तर छ। त्यसैले विदेशमा चाँडो वृद्धि भएको छ र भइरहनेछ। एकै दिनमा धेरै सेन्टर खुल्न सक्छन्। चारैतिर विदेशमा निमित्त रहने विदेशीहरूलाई सेवाको सहज अवसर छ। भारत खण्डका लागि हेर, भिसा पनि मुस्किलले मिल्छ। त्यसैले यो अवसर छ। त्यहाँ रहनेहरू नै
त्यहाँको सेवा लागि निमित्त बन्छन्। त्यसैले सेवाको अवसर छ। जसरी लास्ट सो फास्ट जाने अवसर छ, त्यसै गरी सेवाको अवसर पनि छिटै मिलेको छ। त्यसैले गुनासो पनि रहने छैन। हामी ढिलो आयौँ भनेर पछि आउनेहरूलाई फास्ट अगाडि जाने अवसर पनि विशेष छ। त्यसैले हरेक सेवाधारी हौ। बाबाले सबैलाई सेवाधारी बनाइदिनु भयो। सबै सेवाधारी हौ वा सेन्टरमा रहनेहरू मात्र सेवाधारी हुन्। जहाँ रहे पनि सेवा बिना चयन हुन सक्दैन। सेवा नै चयनको निन्द्रा हो। भन्छन् चयनले सुत्न पाउनु नै जीवन हो। न वास्तवमा जीवनमा के चाहिन्छ? चयनको निन्द्रा। सेवालाई नै चयनको निन्द्रा भन, सुत्नु भन। सेवा छैन भने चयनको निन्द्रा पनि छैन। सुनाएको थिएँ नि, सेवा केवल वाणीको होइन, हर सेकेन्ड सेवा होस्। हर संकल्पमा सेवा हुन्छ। कसैले पनि यो भन्न सक्दैन, चाहे भारत खण्डवासी चाहे विदेशमा रहनेहरूले, कुनै ब्राह्मणले यो भन्न सक्दैन मलाई सेवाको अवसर छैन भनेर। बिरामी भए पनि मनसा सेवा, वायुमण्डल बनाउने सेवा, प्रकम्पन फैलाउने सेवा त गर्न सकिन्छ हैन। घर बसेर पनि बाबाको सेवा कति छ। कुनै पनि प्रकारको सेवा गर, तर सेवामा नै रहनु छ। सेवा नै जीवन हो। ब्राह्मणको अर्थ नै सेवाधारी हैन। अब बाबाको बच्चाहरू घर घरमा बसेर पनि धेरै सेवा गर्न सकिन्छ। किनकि मनसा सेवा भनेको त 24 घण्टा पनि गर्न सकिन्छ, निरन्तर गर्न सकिन्छ। त्यसरी सेवाधारी बन्न सकिन्छ। अच्छा, सदा उड्ती कला, सर्वको भला स्थितिमा स्थित रहने, सदा स्वयंलाई फरिस्ता अनुभव गर्ने, सदा विश्वको अगाडि इष्ट देवताको रूपमा प्रत्यक्ष हुने देवात्माहरू सदा स्वयंलाई विशेष आत्मा सम्झेर अरूलाई पनि विशेषताको अनुभव गराउने विशेष आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रोहानी बच्चाहरूको रोहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबा अब पार्टीको साथमा मिल्नुहुन्छ। सदा स्वयंलाई कर्मयोगी अनुभव गर्छौ। कर्मयोगी जीवन अर्थात् सदा हर कार्य गर्दा पनि यादको यात्रामा रहने वाला यो श्रेष्ठ कार्य श्रेष्ठ बाबाका बच्चाहरूले नै गर्छन् र सदा सफल हुन्छन्। बाबा भन्नुहुन्छ, तिमीहरू सबै कर्मयोगी आत्माहरू हौ। तिमीहरू सबै कर्मयोगी आत्माहरू हौ नि। हर कार्य गर्दा पनि बाबाको यादमा शान्त शीतल भएर गर्ने, कर्ममा रहेर न्यारा र प्यारा रहने, सदा यही अभ्यासले स्वयंलाई अगाडि
बढाउनु छ। स्वयंको साथसाथमा विश्वको जिम्मेवारी सबैमाथि छ। तर यी सबै स्थूल साधन हुन्। कर्मयोगी जीवनद्वारा अगाडि बढ्दै जाऊ र बढाउँदै जाऊ। यस्तो जीवन नै अति प्रिय जीवन हो। सेवा पनि होस् र खुसी पनि होस्, दुवै साथसाथमा ठिक छ नि। गोल्डेन जुबली त सबैको हो। गोल्डेन अर्थात् सतो प्रधान स्थितिमा स्थित रहनु। त्यसैले सदा आफूलाई यो श्रेष्ठ स्थितिद्वारा अगाडि बढाउँदै जाऊ। सबैले सेवा राम्रोसँग गर्यो भने सेवाको अवसर पनि अहिले नै मिल्छ। फेरि यो अवसर समाप्त हुनेछ। त्यसैले सदा सेवामा अगाडि बढ्नु छ नै। त बाबाले कति प्यारले सेवाको लागि इसारा गर्नुभयो। अच्छा, आजको वरदान छ, बाबाको छत्र छायाको अनुभवद्वारा विघ्न विनाशकको डिग्री लिने अनुभवी मूर्त बाबा। बाबाको छत्र छायाको अनुभवद्वारा विघ्न विनाशकको डिग्री लिने अनुभवी मूर्त बाबा। जहाँ बाबा साथमा हुनुहुन्छ त्यहाँ कसैले पनि केही गर्न सक्दैनन्। यो साथको अनुभव नै छत्र छाया बन्छ। बाप दादाले बच्चाहरूको सदा रक्षा गर्नु हुन्छ। बाबाले बच्चाहरूलाई सधैँ रक्षा गर्नु हुन्छ नै। परीक्षा आउँछन् तिमीहरूलाई अनुभवी बनाउनको लागि। त्यसैले सम्झनु पर्छ यी परीक्षाहरू कक्षा अगाडि बढाउनको लागि आएका हुन्। यसैबाट नै सदाको लागि विघ्न विनाशकको डिग्री र अनुभवी मूर्त बन्ने वरदान मिल्छ। यदि अहिले कसैले थोरै चर्को स्वर गर्यो वा कसैले विघ्न पार्यो भने पनि बिस्तारै बिस्तारै चुप हुनेछन्। आजको स्लोगन छ, जो समयमा सहयोगी बन्छन् तिनीहरूलाई एकको पदम गुणा फल मिल्छ। जो समयमा सहयोगी बन्छन् तिनीहरूलाई एकको पदम गुणा फल मिल्छ। ओम शान्ति, ओम शान्ति।
Thank you.